नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कक्षा 7 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा एकाइ 3 मा नागरिक चेतना, अधिकार र कर्तव्य अन्तर्गतको पाठ 1 मा रहेको राज्यका आधारभूत तत्त्व भन्ने विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले योभन्दा अगाडि एकाइ 1 र एकाइ 2 मा रहेका विभिन्न पाठहरूको बारेमा छलफल गरिसक्नु भएको छ। हामीले आजको विषयवस्तु राज्यका आधारभूत तत्त्व सम्बन्धमा छलफल गर्नुभन्दा अगाडि राज्य भनेको के हो यसका बारेमा हामी चर्चा गर्नु आवश्यक हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई म दुईवटा प्रश्न राख्न चाहन्छु। यी प्रश्नहरूको बारेमा विद्यार्थी भाइ बहिनीहरूले विचार गर्नुहोला है, सोच्नु होला है, यसको उत्तर के हुन सक्छ भनेर। दुईवटा प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 1 मा राज्य भनेको के हो? राज्य भनेको के हो? यस विषयमा यहाँहरूले विचार गर्नुहोला। यसको उत्तरको बारेमा हामी केही समयपछि फेरि छलफल गर्छौँ। यसैगरी दोस्रो प्रश्न रहेको छ, राज्यको स्थापना किन भएको हो? ल, यी दुईवटा प्रश्नको बारेमा विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले विचार गर्दै गर्नुहोला है। यसको उत्तर के हुन सक्छ भनेर यहाँहरूले विचार गर्नुहोला। अब यसै सन्दर्भमा हामीले फेरि राज्य भनेको के होला, राज्य किन स्थापना भएको होला भनी यो सम्झिँदै पनि विचार गर्दै पनि अब हामीले राज्यको बारेमा त सुनेका छौँ। जस्तै हाम्रो आफ्नो राज्य छ, नेपाल राज्य छ। नेपाल राज्यको बारेमा हाम्रो संविधानले के भनेको छ त्यसको बारेमा पनि छोटो चर्चा गरौँ है विद्यार्थी भाइ बहिनीहरू। म यहाँ तपाईहरुलाई नेपाल राज्यको बारेमा यहाँ केही देखाउँदैछु, यहाँहरूले हेर्नुहोला। नेपालको नक्सामा धेरै व्यक्तिहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँहरूले यो नेपाल राज्य हो, यो नेपाल राज्य हो। यहाँ देख्न सक्नुहुन्छ नेपालको नक्साभित्र विभिन्न व्यक्तिहरू विभिन्न वेशभूषा विभिन्न पहिरनमा यहाँ धेरै व्यक्तिहरू पनि देख्नु भएको छ। यसमा उल्लेख गरिएको छ, यो नेपालको संविधानमा उल्लेख गरेको कुरालाई मैले यहाँ समावेश गरेको छु। यहाँ के लेखिएको छ त भन्दा, नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर नेपालको संविधानमा उल्लेख गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, नेपाल एक स्वतन्त्र राज्य हो, नेपाल एक अविभाज्य राज्य हो, यसैगरी सार्वभौम सत्ता सम्पन्न राज्य हो, नेपाल धर्मनिरपेक्ष राज्य हो, नेपाल एक समावेशी राज्य हो, यसैगरी नेपाल एक लोकतन्त्रात्मक राज्य हो, नेपाल समाजवाद उन्मुख राज्य हो, सङ्घीय राज्य हो, लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। अब यहाँ पनि राज्यको कुरा उल्लेख गरिएको छ। अब यहाँहरूले विचार गरिसक्नुभयो होला, राज्य भनेको के हो त? अब राज्यको अर्थका बारेमा हामी चर्चा गरौँ है त। राज्य भनेको के रहेछ, यसको अर्थका बारेमा हामी छलफल गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, व्यक्ति मिलेर समुदाय बन्छ, व्यक्ति मिलेर समुदाय बन्छ। सबैभन्दा पहिला त व्यक्ति हुन्छ, व्यक्ति परिवारमा बस्छ, परिवारको सङ्ख्या बढ्दै जाँदाखेरि समान किसिमका परिवारहरू, कुनै आस्थासँग जोडिएका, कुनै धर्मसँग जोडिएका, कुनै जातसँग जोडिएका, कुनै विचारसँग जोडिएका परिवार मिलिसके पछाडि समुदाय बन्छ र समुदाय मिलेर समाज बन्छ।
अनि समाज मिलेर राज्य निर्माण हुन्छ। राज्यलाई समाजको पनि समाज भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, राज्यलाई समाजको पनि समाज भनिन्छ, किनभने समाज धेरैवटा समाजहरू मिलिसके पछाडि राज्यको निर्माण हुन्छ। राज्यभित्र धेरैवटा समाजहरू हुन्छन्, त्यसैले राज्यलाई समाजको पनि समाज भनिन्छ। यसैगरी निश्चित भूभागमा फैलिएको सङ्गठित राजनीतिक एकाइ नै राज्य हो। यहाँबाट हामीले के बुझ्न सक्छौँ भन्दा राज्यको निश्चित भूभाग हुन्छ, निश्चित भूभागमा फैलिएको सङ्गठित राजनीतिक एकाइ जसलाई हामीले राज्य भन्न सक्छौँ। यहाँ हामीलाई थाहा भइसकेको छ, जानकारी भइसकेको छ, नेपालको पनि आफ्नै भूगोल छ, त्यसैले नेपाललाई हामीले राज्य भनेको। विद्यार्थी भाइ बहिनीहरू, राज्यभित्र विभिन्न जात जाति, वर्ण, लिङ्ग, धार्मिक आस्था भएका मानिसको बसोबास हुन्छ। यहाँ विभिन्न किसिमका मानिसहरू बस्छन्। जस्तै नेपालमा पनि विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको छ। यसै गरी विभिन्न वर्णका, विभिन्न लिङ्गका, विभिन्न धार्मिक आस्था भएका मानिसहरूको बसोबास रहेको हुन्छ राज्यमा। अनि राज्यमा बसोबास गर्ने समुदायका आआफ्नै संस्कार र पहिचान पनि हुन्छन्। यसको उदाहरण हाम्रो राज्य अर्थात् हाम्रो देश, हाम्रो मुलुक नेपालमा पनि हामीले यस्ता उदाहरणहरू देख्न सक्छौँ। राज्य निश्चित भौगोलिक सीमामा आबद्ध राजनैतिक स्वरूपको सङ्गठन पनि हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघि नै छलफल पनि गरिसक्यौँ। राज्यको आफ्नो निश्चित भौगोलिक सीमा हुन्छ। त्यो निश्चित भौगोलिक सीमाभित्र आबद्ध राजनैतिक स्वरूपको जुन सङ्गठन छ त्यसलाई हामीले राज्य भन्छौँ। अब राज्यको स्थापना किन भयो होला त? दोस्रो प्रश्नको हामी उत्तर खोज्छौँ है त। राज्यको स्थापना किन भयो भन्दा र कहिले भयो भन्दा इतिहासमा राज्यको सुरुवात कहिले भयो भनेर यकिनका साथ तिथि मिति पाइँदैन। राज्य यति वर्ष अगाडि यो सालमा स्थापना भयो भनेर त्यो हामीले भेट्टाउन सक्दैनौँ। त्यसैले हामीले के एउटा मान्न सक्छौँ भन्दा मानव समुदायको विकास क्रमसँगै राज्यको उत्पत्ति भएको भनेर हामी मान्न सक्छौँ। जब मानव समुदायको विकास मानव समुदाय पहिला बन्यो, त्यस पछाडि यसको विकासक्रम अगाडि बढ्यो। मानव समुदायको विकासक्रम अगाडि बढ्दै गर्दाखेरि राज्यको पनि उत्पत्ति भएको हो भनेर हामी मान्न सक्छौँ। यसै गरी राज्य किन स्थापना भयो त? राज्य किन स्थापना भयो भन्दा मानिसहरूका आवश्यकता त असीमित हुन्छन्, धेरै आवश्यकताहरू हुन्छन्। ती आवश्यकताहरू पुरा गर्नु पर्यो। सबै मानिसले आफूले मात्रै ती आवश्यकताहरू पुरा गर्न सक्दैन। त्यसैले मानिसको राजनीतिक र सामाजिक आवश्यकताहरू पुरा गर्न, त्यसलाई व्यवस्थापन गर्न राज्यको स्थापना भएको। अनि राज्यसँग सर्वोच्च शक्ति पनि रहेको हुन्छ। राज्यसँग आफ्नो राज्यभित्र आवश्यक पर्ने कुराहरू गर्नको लागि राज्यसँग सर्वोच्च शक्ति हुन्छ, सबैभन्दा ठुलो शक्ति हुन्छ। राज्यले आफ्ना अङ्गहरू मार्फत शक्तिको प्रयोग गर्छ। राज्यका विभिन्न अङ्गहरू हुन्छन्। भाइ बहिनीहरूलाई जानकारी छँदैछ, योभन्दा अगाडिको कक्षामा पनि यहाँले छलफल गरिसक्नु भएको छ। राज्यका विभिन्न अङ्गहरू हुन्छन्। ती अङ्ग मार्फत राज्यले आफ्नो शक्ति प्रयोग गर्छ। यो राज्य व्यवस्थापन गर्नको लागि राज्यले आफूमा भएको शक्ति, सर्वोच्च शक्ति प्रयोग गर्छ। यसै गरी राज्यले आफ्नो सीमाभित्र चाहेको कार्य गर्न सक्छ। यहाँ भएको मानिसहरूलाई कसरी परिचालन गर्ने, जनसङ्ख्यालाई अर्थात् जनतालाई कसरी परिचालन गर्ने, विकास निर्माण कसरी गर्ने, यहाँ आफ्नो भूगोलको सिमाना कसरी रक्षा गर्ने, विभिन्न कुराहरू जुन राज्यले चाहन्छ त्यो आफ्नो सीमाभित्र रहेर राज्यले ती कार्यहरू गर्न सक्छ। यो कार्य गर्ने शक्ति चाहिँ नि राज्यमा निहित रहेको हुन्छ।
त्यसैले आफ्नो सीमाभित्र राज्यले आवश्यक विकासका लागि सधैँ प्रयास गरिरहेको हुन्छ। किनभने राज्यभित्र जनसङ्ख्या हुन्छ, राज्यभित्र संविधान हुन्छ, राज्यभित्र भूमि हुन्छ, सार्वभौम सत्ता हुन्छ राज्यभित्र। यी सबै कुराहरूलाई परिचालन गर्नुपर्छ, विकास गर्नुपर्छ, आम नागरिकलाई अर्थात् जनतालाई सुविधाहरू दिनुपर्छ। त्यसैले राज्यले आफूमा भएको शक्ति प्रयोग गरेर देशभित्र अर्थात् आफ्नो राज्यभित्र सिमानाभित्र आवश्यक परेका विकास निर्माणका कामहरू गर्न राज्य जहिले पनि प्रयास गरिरहेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी राज्यका आधारभूत तत्त्वका बारेमा चर्चा गरौँ। अब राज्य बन्नको लागि के कुराहरू आवश्यक पर्छ त? राज्य बन्नको लागि के कुराहरू आवश्यक पर्छन्, ती कुराहरूलाई हामीले राज्यका आधारभूत तत्त्व भन्छौँ। अब ती आधारभूत तत्त्वहरू के रहेछन् त, त्यसको बारेमा हामी चर्चा गरौँ है त। यी आधारभूत तत्त्व भनेका राज्य बन्नको लागि नभई नहुने कुराहरू है त। ल विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ बोर्डमा हेर्नुहोस् है, राज्य बन्नका लागि के कुराहरू आवश्यक पर्छ भनेर हामीले अब चर्चा गर्छौँ यहाँ। ल हेर्नुहोस् त, राज्य बन्नको लागि के कुराहरूको आवश्यकता पर्दो रहेछ। यी राज्यका आधारभूत तत्त्व हुन्। राज्य बन्नको लागि भूमि आवश्यक हुन्छ, भूमि चाहिन्छ, जमिन चाहिन्छ है। यो राज्यको भौतिक स्वरूप हो। यसै गरी राज्यमा जनसङ्ख्या आवश्यक छ। जनसङ्ख्या भनेको त्यहाँ राज्यमा बसोबास गर्ने जनता हुन्। अब जनता नै नभएको मुलुक त हुँदैन, जनता नै नभएको राज्यको पनि परिकल्पना गरिँदैन, हुनै सक्दैन। यसै गरी राज्यमा सरकार आवश्यक छ। राज्यमा आवश्यक परेका क्रियाकलापहरू गर्नको लागि अर्थात् राज्यलाई परिचालन गर्नको लागि, सञ्चालन गर्नको लागि सरकार आवश्यक पर्छ। यसै गरी सार्वभौम सत्ता आवश्यक पर्छ। यो राज्यको सर्वोच्च शक्ति हो। राज्यभित्र विभिन्न किसिमका विभिन्न प्रकारका निर्णयहरू गर्नुपर्ने हुन्छ। ती सबै कुराहरू गर्नको लागि राज्यमा शक्ति हुन्छ। त्यो राज्यमा रहेको सर्वोच्च शक्ति स्वतन्त्रता हो, त्यसलाई हामीले सार्वभौम सत्ता भन्छौँ। यो पनि राज्यको आधारभूत तत्त्व हो। यसै गरी राज्यमा संविधान नभई नहुने कुरा हो। संविधानले राज्यलाई एउटा मार्गनिर्देशन गरेको हुन्छ। संविधानले राज्यका विभिन्न अङ्गहरूको बीचमा शक्तिको बाँडफाँड गरेको हुन्छ, नागरिकहरूको अधिकारको प्रत्याभूति गरेको हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, राज्यमा आवश्यक पर्ने महत्त्वपूर्ण तत्त्वहरू भनेको भूमि, जनसङ्ख्या, सरकार, यसै गरी सार्वभौम सत्ता अनि संविधान। यी पाँचवटा तत्त्वहरूको बारेमा अहिले हामी अब चर्चा गर्छौँ है त। सबैभन्दा पहिला भूमिको बारेमा हामीले चर्चा गरौँ। राज्य हुनका लागि भूमि सबैभन्दा पहिलो तत्त्व हो। भौगोलिक क्षेत्र, जमिन चाहियो नि त। राज्य हुनको लागि भूगोल चाहियो, त्यसलाई हामीले भूमि भन्छौँ। हरेक राज्यसँग भूमि अनिवार्य हुनुपर्छ। भूमि राज्यको भौतिक आधार हो। यो राज्यको शरीर जस्तै हो, भौतिक स्वरूप हो राज्यको। अर्थात् राज्यसँग भूमि अनिवार्य रूपमा हुनुपर्छ। भूमि नभएको राज्य नै हुँदैन। त्यसैले भूमि राज्यको एउटा महत्त्वपूर्ण र पहिलो तत्त्व हो। अब भूमि यदि भयो भने राज्यले विभिन्न क्रियाकलापहरू गर्न सक्छ। यसका जनताहरू अर्थात् राज्यमा बसोबास गर्ने जनताहरूले त्यो भूमिमा विभिन्न किसिमका क्रियाकलापहरू गर्न सक्छन्। भूमिमा मानवीय गतिविधिहरू सञ्चालन गरिन्छन्। त्यहाँ बसेका मानिसहरूले त आफ्नो क्रियाकलाप गर्न सक्छन्। जस्तै त्यहाँ बसोबास गर्न सक्छन्, त्यहाँ विकास निर्माणका कामहरू गर्न सक्छन् हैन, त्यहाँ जीविकोपार्जनका विभिन्न कामहरू सञ्चालन गर्न सक्छन्। यदि राज्यसँग भूमि भएन भने त यो कुराहरू गर्न सकिँदैन। त्यसैले यो भूमि भनेको राज्यको पहिलो तत्त्व हो।
भूमि राज्यको शरीर जस्तै हो, भौतिक स्वरूप हो यो। यसै गरी यदि कुनै पनि राज्यमा भूमि पर्याप्त मात्रामा छ भने राज्यले धेरै कामहरू गर्न सक्छ। अब भूमि कति छ, कुनै पनि राज्यमा यति नै भूमि हुनुपर्छ भन्ने हुँदैन। कुनै राज्यसँग भूमि धेरै हुन्छ, कुनै राज्यसँग भूमि थोरै हुन्छ। त्यो भूमिको क्षेत्रफल यति हुनुपर्छ उति हुनुपर्छ भन्ने कुरा हुँदैन। तर राज्यलाई आवश्यक पर्ने भूमि उसँग छ भने त्यसमा राज्यले उसँग भएका जनसङ्ख्यालाई क्रियाशील बनाउन सक्छ। जनतालाई त्यो ठाउँमा राखेर विभिन्न क्रियाकलापहरू गर्नलाई सजिलो पनि हुन्छ यदि राज्यसँग पर्याप्त मात्रामा भूमि छ भने। उसलाई आवश्यक पर्ने क्षेत्रफलको जमिन त्यहाँ छ भने राज्यले आफ्नो जनसङ्ख्यालाई राम्रोसँग क्रियाशील बनाउन सक्छ। अब थोरै जमिन छ भने त सबै मान्छेहरूले सबै क्रियाकलाप गर्न सक्दैनन्। खेतीपाती गर्नु पर्यो, विकास निर्माणको कामहरू गर्नु पर्यो, मनोरञ्जनको कामहरू गर्नु पर्यो। हो, भूमि थोरै भयो भने गाह्रो हुन्छ है। राज्यले भूमिलाई सम्पत्ति मान्दछ। राज्य भूमिको सम्पत्ति हो। राज्यमा यदि उब्जाउ योग्य भूमि छ, खनिज छ, वन सम्पदा भएको भूमि छ, जल सम्पदा भएको भूमि छ, प्राकृतिक सम्पदा भएको भूमि छ भने राज्यले आर्थिक विकास गर्न सक्छ। यदि राज्यमा त्यो जमिन उब्जाउ योग्य छ, मलिलो छ, खेती योग्य छ भने, खनिज पदार्थ पनि छ, वन छ, जल सम्पदा पनि छ, प्राकृतिक सम्पदा पनि प्रशस्तै छ भने त्यो राज्यले छिट्टै विकास गर्न सक्छ। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को तत्त्व रहेको छ जनसङ्ख्या। राज्य हुनका लागि जनसङ्ख्या पनि एकदम महत्त्वपूर्ण कुरा हो, आधारभूत तत्त्व हो यो पनि। जनसङ्ख्या अर्थात् त्यहाँको मानिसहरू नै भएनन्, जनता नै भएनन् भने राज्य हुन सक्दैन। अनि राज्यको प्रगति पनि जनसङ्ख्याको आकार, क्षमता र सक्रियतामा भर पर्छ। अब जनसङ्ख्याको आकार कत्रो छ, ठुलो छ कि सानो छ, जनसङ्ख्याको त्यहाँका जनताको क्षमता कस्तो छ, कति विकसित छन्, कति पढे लेखेका छन्, कति आम्दानी गर्छन्, उनीहरूको औसत आयु कस्तो छ, उनीहरूको क्षमता के छ। यदि सक्षम छन्, क्षमता धेरै छ, ठुलो छ भने त्यो देशले, त्यो राज्यले प्रगति गर्न सक्छ। अनि जनताहरू कतिको सक्रिय छन्। राज्यको प्रगति भनेको जनसङ्ख्याको आकार, उसको क्षमता र उसको सक्रियतामा भर पर्छ। यसै गरी जनसङ्ख्याले राज्यको स्रोत साधनको परिचालन गरी गति पनि प्रदान गर्छ। राज्यमा भएको स्रोत साधनलाई कसले परिचालन गर्ने त भन्दा त्यहाँ बसोबास गर्ने जनसङ्ख्याले। त्यसैले जनसङ्ख्या राज्यको महत्त्वपूर्ण तत्त्व हो। देशले जनसङ्ख्यालाई जनता पनि भनिन्छ, देशको जनसङ्ख्यालाई हामीले जनता पनि भन्छौँ। अब यदि जनताहरू शिक्षित भए, जनताहरूको सङ्ख्या पनि ठिक्कको मात्रामा छ, सक्रिय छन् भने त्यहाँ भएका साधन र स्रोतलाई ती सक्षम जनताले राम्रोसँग प्रयोग पनि गर्न सक्छन् अनि राज्यको विकास पनि गर्न सक्छन्। त्यसैले जनसङ्ख्या महत्त्वपूर्ण तत्त्व हो। देशमा उपलब्ध साधन स्रोतहरू राम्रोसँग परिचालन गर्नको लागि त्यो जनसङ्ख्या सक्षम हुनुपर्छ र उचित मात्रामा हुनुपर्छ। त्यसको आकार पनि उचित मात्रामा हुनुपर्छ। यस्तो भयो भने कुनै पनि राज्यले छिट्टै प्रगति गर्न सक्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कक्षामा केही विषयवस्तुमा छलफल गऱ्यौँ। अहिलेसम्म हामीले गरेका क्रियाकलापहरू के छन् त एकपटक सर हेरौँ है त। हामीले आजको कक्षामा सबैभन्दा पहिला राज्यको अर्थको बारेमा छलफल गऱ्यौँ। राज्य भनेको के हो त्यसको बारेमा चर्चा गऱ्यौँ। यसै गरी राज्यको स्थापनाको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। राज्यको स्थापना किन भएको थियो, कहिले भएको थियो, यस विषयमा चर्चा गऱ्यौँ। अनि राज्यका आधारभूत तत्त्वहरू अन्तर्गत हामीले भूमिको बारेमा अध्ययन गऱ्यौँ। यसै गरी जनसङ्ख्याको बारेमा पनि हामीले अध्ययन गऱ्यौँ। यी दुईवटा तत्त्वहरू राज्यका आधारभूत तत्त्व हुन् भनेर छलफल गऱ्यौँ। बाँकी तत्त्वहरूको बारेमा फेरि हामी एकछिन पछाडि फेरि छलफल गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म यहाँहरूले आजको कक्षामा
के कति सिक्नुभयो, के कति जानकारी हासिल गर्नुभयो, त्यसका लागि केही प्रश्नहरू म यहाँ राख्छु है त। यहाँहरूले यी प्रश्नको उत्तरको बारेमा सोच्नुहोस् है, यसका बारेमा छलफल गरौँ है त। राज्य भनेको के होला? अघि भर्खर हामीले छलफल गऱ्यौँ नि, राज्य भनेको के हो? तपाईँहरूले सोच्नुहोस् है। राज्यको बारेमा हामीले के कुराहरू गरेका थियौँ? राज्यको आफ्नो भूमि हुनुपर्छ, जनसङ्ख्या हुनुपर्छ, सरकार हुनुपर्छ, सार्वभौम सत्ता हुनुपर्छ भनेर हामीले चर्चा गरेका थियौँ है। हो, यसै गरी अर्को प्रश्न यहाँ आउँछ छलफलको लागि, राज्यलाई किन समाजको पनि समाज भनेको होला? हो, किनभने समाज मिलेर राज्यको निर्माण हुन्छ भनेर हामीले भर्खरै छलफल गरेका थियौँ है। यहाँलाई यो प्रश्नको उत्तर पनि थाहा भइसक्यो है। यसै गरी राज्यको स्थापना किन भएको होला? विचार गर्नुहोस् त, सम्झिनुहोस् त, हामीले के भनेका थियौँ? हो, राज्यको स्थापना मानिसका आवश्यकताहरू पुरा गर्नको लागि भएको थियो। यसै गरी राज्यका आधारभूत तत्त्वहरू के होलान्? अघि हामीले के को बारेमा चर्चा गऱ्यौँ रे? हामीले यहाँ यतापट्टि चार्टमा पनि हेरेर छलफल गरेका थियौँ नि। भूमि, सार्वभौम सत्ता, जनसङ्ख्या, संविधान, सरकार राज्यका आधारभूत तत्त्वहरू हुन्। अनि भूमिलाई किन राज्यको शरीर जस्तै हो भनिएको होला? विचार गर्नुहोस् त, भूमिलाई राज्यको शरीर जस्तै हो भनियो, किन भनेको होला? किनभने यो राज्यको भौतिक स्वरूप हो। जब भूमि नै छैन भने राज्य पनि हुन सक्दैन। अनि त्यो भूमि चाहिँ नि उसको भौतिक स्वरूप भएको कारणले यसलाई राज्यको शरीर जस्तै भनिएको है। विद्यार्थी भाइ बहिनीहरू, अब किन जनसङ्ख्यालाई राज्यको महत्त्वपूर्ण तत्त्व मानिन्छ? यस प्रश्नको बारेमा सोच्नुहोस् त, यसको उत्तर के होला? हो, जनसङ्ख्यालाई राज्यको महत्त्वपूर्ण तत्त्व मानिन्छ किनभने जनसङ्ख्याले नै राज्यमा भएका उपलब्ध भएका साधन र स्रोतलाई राम्रोसँग परिचालन गरेर विकास गर्न सक्छन्। राज्यको प्रगति भनेकै जनसङ्ख्यामा निर्भर गर्छ। त्यहाँको जनसङ्ख्याको आकार कस्तो छ, कतिको सक्षम छ, हो त्यसमा नै राज्यको प्रगति निर्भर गरेको हुन्छ। त्यसैले जनसङ्ख्यालाई राज्यको महत्त्वपूर्ण तत्त्व मानिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी दोस्रो चरणमा जाउँ है। यहाँहरूको अहिलेसम्म के हामीले कुन विषयवस्तुमा छलफल गऱ्यौँ भनेर त्यसको मूल्याङ्कनको लागि यहाँहरूलाई केही प्रश्न पनि राख्यौँ। अब यस पछाडि फेरि हामी दोस्रो चरणमा राज्यका अन्य आधारभूत तत्त्वहरूका बारेमा चर्चा गरौँ। अब सरकार पनि राज्यको एउटा महत्त्वपूर्ण तत्त्व हो। राज्य सञ्चालन गर्नको लागि सरकार आवश्यक पर्छ। सरकार भएन भने राज्य सञ्चालन हुँदैन। सरकारलाई राज्यको परिचालक पनि भनिन्छ। परिचालक भनेको बुझ्नुहुन्छ नि, सञ्चालककै चलाउने, गाडी चलाएको जस्तै। गाडीलाई कसले चलाउँछ? त्यो सवारी साधन चलाउने के ड्राइभर, उहाँहरूले गाडी चलाउनुहुन्छ नि। हो, यसरी नै राज्यलाई सञ्चालन गर्नको लागि, राज्यलाई परिचालन गर्नको लागि सरकारको आवश्यकता पर्छ। त्यसैले सरकार पनि महत्त्वपूर्ण तत्त्व हो। राज्यमा उपलब्ध स्रोत साधनहरूको उपयोग गर्नु पर्यो। त्यसमा राज्यको चाहिँ नि रक्षा सम्बन्धी कुराहरू हेर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, नीति निर्माण गर्नु पर्यो। यो सबै कार्य चाहिँ नि सरकारले गर्ने गर्छ। यहाँ भएका साधन स्रोतको उपयोग गर्ने, परिचालन गर्ने, देशको अर्थात् राज्यको सुरक्षा गर्ने, रक्षा गर्ने, व्यवस्थापन गर्ने, आवश्यक नीति निर्माणहरू गर्ने, यो कार्य सरकारले गर्ने गर्छ। यसै गरी राज्यका लागि दक्ष जनशक्ति तयार पार्ने काम पनि सरकारको हो। राज्यलाई प्रगति गर्नको लागि, विकास गर्नको लागि दक्ष जनशक्ति आवश्यक हुन्छ। त्यो दक्ष जनशक्ति तयार पार्ने काम सरकारको। स्रोत साधनको व्यवस्थापन पनि सरकारले नै गर्ने हो। राज्यलाई आवश्यक पर्ने विकास निर्माणको लागि योजनाहरू बनाउने, त्यसलाई कार्यान्वयन गर्ने, अन्य मुलुकहरूसँग, विदेशी मुलुकसँग सम्बन्ध स्थापना गर्ने, अनि राज्यलाई आवश्यक पर्ने सहयोगहरू जुटाउने, यो कार्य पनि सरकारकै हो।
त्यसैले सरकार महत्त्वपूर्ण एउटा तत्त्व हो राज्यको। अब सरकारले राज्यका सम्पूर्ण कार्यहरूमा कानुन बमोजिम अनुगमन र नियन्त्रण पनि गर्छ। त्यसैले सरकार राज्यको एउटा महत्त्वपूर्ण तत्त्व हो। विद्यार्थी भाइ बहिनीहरू, अब अर्को तत्त्वको बारेमा हामी चर्चा गरौँ, सार्वभौम सत्ता। अब यो सार्वभौम सत्ता भनेको के रहेछ, यस विषयमा चर्चा गरौँ है त। सार्वभौम सत्ता राज्यको स्वतन्त्रता वा सर्वोच्चताको अधिकार हो। अझै सजिलोसँग हामीले सम्झिनको लागि सार्वभौम सत्ता भनेको राज्यको अर्थात् देशको अर्थात् मुलुकको सबैभन्दा ठुलो शक्ति हो, सर्वोच्च शक्ति हो। राज्यसँग आफ्नो सिमानाभित्रको हरेक कुरामा निर्णय गर्ने सार्वभौम अधिकार पनि हुन्छ। राज्यले आफ्नो सिमानाभित्र विभिन्न क्रियाकलापहरू गर्न सक्छ, त्यहाँ निर्णय लिन सक्छ, अरूसँग सोध्न जानु पर्दैन, अरूसँग निर्भर गर्नु पर्दैन। आफ्नो सिमानाभित्र आफैले के काम गर्ने हो आफैले निर्णय लिन सक्छ। हो, यसलाई सार्वभौम अधिकार भन्छौँ। यसैगरी राज्यले आफ्नो इच्छाअनुसार शासन गर्न, स्रोत साधन र जनसङ्ख्या व्यवस्थापन गर्न, त्यसलाई परिचालन गर्न पनि सक्छ, किनभने उसँग त्यसको लागि अधिकार छ। अरू कसैसँग सोध्नु पर्दैन, अरूसँग निर्भर गर्नु पर्दैन। राज्यसँग यो आफ्नो बारेमा निर्णय लिने अधिकार छ, जसलाई हामीले सार्वभौम सत्ता भन्छौँ। यसैलाई नै हामीले सार्वभौमिकता भनेको। विद्यार्थी भाइ बहिनीहरू, नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको छ। नेपालको सबैभन्दा ठुलो शक्ति, सर्वोच्च शक्ति नेपाली जनतामा निहित रहेको छ। सार्वभौम भई फैलिएका मेची महाकाली, हामी मेची महाकालीसम्म फैलिएका नेपाली जनताहरू छौँ नि, हामी सार्वभौम छौँ। अर्थात् नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित छ, हामी शक्तिशाली छौँ। यसैगरी अर्को तत्त्व रहेको छ संविधान। संविधानको बारेमा यहाँहरूले योभन्दा अगाडि पनि सुन्नुभएकै छ हैन। संविधान भनेको देशको मुख्य कानुन हो, मूल कानुन हो। अब अन्य कानुनहरू बनाउँदाखेरि यही संविधानकै आधारमा बनाउनुपर्छ। अरू कानुनहरू बनाउँदाखेरि यदि संविधानसँग बाजियो भने ती अरू कानुनहरू तिनीहरू काम लाग्दैनन्, तिनीहरूलाई हामीले वैध भन्छौँ, अर्थात् तिनीहरू इन्भ्यालिड हुन्छन्, अर्थात् ती कानुनहरूलाई हामीले मान्दैनौँ। संविधान नै मुख्य कानुन हो, मूल कानुन हो। योसँग नबाझिने गरेर अन्य कानुनहरू हामीले बनाउनु पर्ने हुन्छ। यो सर्वोच्च कानुन हो। अनि संविधानले के गर्छ त भन्दा राज्यका विभिन्न अङ्गहरूबीच शक्तिको बाँडफाँड गर्छ। कुन शक्ति कुन अङ्गले प्रयोग गर्ने भनेर शक्तिलाई बाँडफाँड गर्ने काम गर्छ, त्यसलाई परिचालन गर्छ। सरकारको स्वरूप कस्तो बनाउने भनेर संविधानले नै निर्धारण गरेको हुन्छ। यसैगरी संविधानमा राज्य शक्तिको न्यायोचित वितरण एवं सरकार र जनताका अधिकार पनि तोकिएका हुन्छन्। जनताका अधिकारहरू के हुन् त संविधानमा उल्लेख गरिएका हुन्छन्। जनताले आफ्नो राज्यप्रति के कर्तव्यहरू पुरा गर्नुपर्छ त्यो पनि संविधानमै उल्लेख गरिएको हुन्छ। नेपालको संविधानले राज्यलाई अर्थात् नेपाललाई सङ्घ, प्रदेश र स्थानीय तह तथा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा बाँडेको छ राज्यलाई। त्यसैले संविधानलाई राज्यको महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि राज्यमा यदि संविधान छैन भने त्यो राज्य पूर्ण हुन सक्दैन। त्यसैले संविधान पनि एउटा महत्त्वपूर्ण तत्त्व हो। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले राज्यका आधारभूत तत्त्व भन्ने विषयवस्तुमा रहेर छलफल गऱ्यौँ। आजको कक्षामा हामीले कुन विषयवस्तुमा चर्चा गऱ्यौँ, छलफल गऱ्यौँ, त्यसलाई हामी एकपटक स्मरण गरौँ है। सबैभन्दा पहिले हामीले राज्यको अर्थको बारेमा चर्चा गरेका थियौँ। राज्य भनेको कुनै निश्चित भौगोलिक सीमामा आबद्ध राजनीतिक स्वरूपको सङ्गठन हो भनेर चर्चा गरेका थियौँ।
यसै गरी मानव समुदायको विकास क्रमसँगै राज्यको उत्पत्ति भएको हो भनेर मान्न सकिन्छ भनेर पनि हामीले चर्चा गरेका थियौँ। अनि राज्यको स्थापना किन भयो त भन्ने विषयमा राज्यको स्थापना मानिसका आवश्यकताहरू पुरा गर्नको लागि अर्थात् त्यो आवश्यकताहरूको व्यवस्थापन गर्नको लागि राज्यको स्थापना भएको हो भनेर हामी चर्चा गरेका थियौँ। अनि राज्यसँग सर्वोच्च शक्ति पनि हुन्छ। त्यही शक्ति चाहिँ नि राज्यले प्रयोग गरेर राज्यमा भएका जनताहरूको आवश्यकता पुरा गर्छ राज्यले। अनि राज्यमा विभिन्न तत्त्वहरू हुन्छन्। राज्य बन्नको लागि आवश्यक तत्त्वहरूमा हामीले आजको कक्षामा चर्चा गरेका भूमि, जनसङ्ख्या, सरकार, सार्वभौम सत्ता र संविधान यी अनिवार्य तत्त्वहरू हुन्। अब भूमि राज्यको आधारभूत तत्त्व हो। जमिन, भूगोल, यसलाई हामीले भौतिक आधार पनि भन्छौँ। यो राज्यको शरीर जस्तै हो। अब पर्याप्त मात्रामा भूमि छ भने राज्यले आफ्नो जनसङ्ख्यालाई क्रियाशील बनाउन सक्छ। अनि ती जनसङ्ख्याले त्यो भूमिमा धेरै उब्जाउ पनि गर्न सक्छन्, विभिन्न क्रियाकलाप गर्न सक्छन्। अनि त्यो राज्यले आर्थिक उन्नति पनि गर्न सक्छ। अब जनसङ्ख्याले पनि महत्त्वपूर्ण भूमिका खेल्छ राज्यमा। त्यो राज्यमा भएका उपलब्ध भएका साधन स्रोतलाई जनसङ्ख्याले परिचालन गर्न सक्छ, होइन? अनि सरकार पनि एउटा महत्त्वपूर्ण तत्त्व हो भनेर आजको कक्षामा हामीले छलफल गऱ्यौँ। अब सरकार किन महत्त्वपूर्ण तत्त्व हो भन्दा उसले राज्यमा बसोबास गर्ने जनताहरूको रक्षा गर्छ, आफ्नो भूगोलको रक्षा गर्छ, यहाँ भएका साधन स्रोतहरूको उपयोग गर्छ, नीति निर्माणहरू गर्छ, आवश्यक पर्ने कानुनहरू निर्माण गर्नको लागि उसले कार्य पनि गर्छ, होइन? अनि अन्य देशहरूसँग सम्बन्ध पनि उसले स्थापना गर्न सक्छ, सरकारले सहयोग पनि जुटाउन सक्छ। त्यसैले सरकार राज्यको एउटा महत्त्वपूर्ण तत्त्व हो। यी भनेर आजको कक्षामा हामीले चर्चा गऱ्यौँ। सार्वभौम सत्ता पनि एउटा महत्त्वपूर्ण तत्त्व हो। देशको सर्वोच्च शक्ति, सर्वोच्च अधिकार। अब अधिकार नभइकन त राज्यले आफ्नो सीमाभित्र कामहरू गर्न पनि सक्दैन। त्यसैले आफ्नो सीमाभित्र ढुक्क तरिकाले ढुक्कसँग क्रियाकलापहरू गर्नको लागि, निर्णयहरू लिनको लागि राज्यसँग एउटा सर्वोच्च शक्ति हुन्छ। त्यसलाई हामीले सार्वभौम सत्ता भन्छौँ। यसैगरी संविधान पनि एउटा महत्त्वपूर्ण तत्त्व हो। संविधान देशको मूल कानुन हो। सबैले संविधानको पालना गर्नुपर्छ। संविधानको पालना गर्नु सबै नागरिकहरूको कर्तव्य पनि हो। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षाको अन्त्यमा हामी एकपटक अभ्यास पनि गरौँ है। अभ्यासको लागि केही प्रश्नहरू मैले यहाँ ल्याएको छु। राज्य भनेको के हो? यस विषयमा हामीले चर्चा गरिसकेका छौँ। यहाँहरूले यसको उत्तर राम्रोसँग सोचेर पाठ्यपुस्तक एकपटक राम्रोसँग पढेर त्यसलाई छलफल गरेर अध्ययन गरेर यसको उत्तर लेखेर आफ्नो विषय शिक्षकलाई देखाउन नभुल्नुहोला। यसैगरी दोस्रो प्रश्न छ, किन भूमिलाई राज्यको अनिवार्य तत्त्व मानिएको हो? स्पष्ट पार्नुहोस्। यसको विषयमा पनि हामी भर्खरै चर्चा गऱ्यौँ। भूमि एकदमै नभई नहुने तत्त्व हो। भूमि नै भएन भने जनसङ्ख्या कहाँ बस्ने? यो त भौतिक स्वरूप हो राज्यको, होइन? यसैगरी अर्को प्रश्न छ, जनसङ्ख्यालाई मानवीय स्रोत भन्नुको कारण के हो? जनसङ्ख्यालाई मानवीय स्रोत विकास निर्माणको लागि, विद्यार्थी भाइ बहिनीहरू, विकास निर्माणको लागि अन्य साधन स्रोत भएर मात्रै पनि पुग्दैन। त्यसलाई परिचालन गर्नको लागि जनता चाहिन्छ, मानवीय स्रोत चाहिन्छ। जनसङ्ख्याले के गर्छ? देशमा उपलब्ध भएको साधन स्रोतलाई परिचालन गर्छ। यो पनि एउटा स्रोत हो। जनसङ्ख्या नभइकन कुनै पनि राज्यले प्रगति गर्न सक्दैन। त्यसैले जनसङ्ख्यालाई मानवीय स्रोत भनेर भनिएको। यसैगरी विद्यार्थी भाइ बहिनीहरू, सरकार राज्यको परिचालक पनि हो। उदाहरणसहित स्पष्ट पार्नुहोस् भन्ने प्रश्न छ। राज्य सञ्चालन गर्ने भनेकै सरकारले हो। राज्य सञ्चालनको लागि सरकारले काम गर्छ। राज्यलाई सरकारले दिशा प्रदान गर्छ। राज्यभित्र कसरी विकास निर्माण गर्ने, जनसङ्ख्यालाई कसरी परिचालन गर्ने, राज्यले, सरकारले त्यो कार्यहरू गर्छ।
जस्तै हाम्रो देशमा पनि उदाहरणको लागि हाम्रो राज्यमा पनि सरकारले राज्य सञ्चालन गरेको हुन्छ। देशलाई सञ्चालन गर्ने, विकास निर्माणको कामहरू गर्ने, देशको रक्षा गर्ने, जनताका आवश्यकताहरू पुरा गर्ने यी सम्पूर्ण कार्यहरू सरकारले गर्छ। त्यसैले सरकार राज्यको परिचालक पनि हो। यसै गरी किन सार्वभौम सत्ता बिना राज्यको कल्पना गर्न सकिँदैन भन्ने प्रश्न छ। सार्वभौम सत्ता भनेको राज्यको सर्वोच्च शक्ति हो, स्वतन्त्रता हो, आफ्नो सिमानाभित्र रहेर निर्णय लिन सक्ने शक्ति हो। त्यो निर्णय लिने शक्ति हो। जब राज्यभित्र राज्यले आफ्नो बारेमा आफैले निर्णय गर्न सकेन भने त त्यसले कसरी प्रगति गर्छ, कसरी राज्य हुन्छ? आफ्नो बारेमा आफूले निर्णय लिन नसक्ने राज्य हुन सक्दैन। त्यसैले सार्वभौम सत्ता राज्यमा आवश्यक, अति आवश्यक तत्त्व हो। त्यसैले सार्वभौम सत्ता बिना राज्यको कल्पना गर्न सकिँदैन। यसै गरी संविधानलाई देशको मूल कानुन किन भनिएको भन्दा संविधानलाई देशमा बसोबास गर्ने सम्पूर्ण नागरिकले पालना गर्नुपर्छ र त्यो संविधानसँग बाजिने अन्य कानुनहरू तिनीहरू चाहिँ मानिँदैन। तिनीहरूलाई हामीले वैध ठहर्छौँ, अर्थात् त्यसलाई हामीले तिनीहरूले काम गर्दैनन्। संविधानसँग बाजियो भने त्यो कानुन काम लाग्दैन। विद्यार्थी भाइ बहिनीहरू, अब आजको कक्षाको अन्त्यमा हामी आइसकेका छौँ। यहाँहरूलाई केही गृह कार्य मैले छोडेर जाँदैछु। गृह कार्यको लागि यहाँहरूले खाली ठाउँहरूमा मिल्दो शब्द भर्नुपर्ने हुन्छ। पहिलो प्रश्न छ, निश्चित भूभागमा फैलिएको सङ्गठित राजनैतिक एकाइ नै के होला? यहाँहरूले सोचेर सम्झेर भर्नु होला है। यसै गरी दोस्रोमा छ, मानवको राजनीतिक र सामाजिक आवश्यकताको व्यवस्थापन गर्न राज्यको भएको हो। विचार गर्नुहोस् है। दोस्रो भयो। अर्को छ, पहिला खाली ठाउँ छ, राज्यको शरीर जस्तै हो। केलाई हामीले कुन चाहिँ तत्त्वलाई राज्यको शरीर जस्तै भनेका थियौँ? यसो सम्झेर यो भाइ बहिनीहरूको लागि गृह कार्य हो है। यसै गरी जनसङ्ख्याले राज्यको खाली ठाउँ छ अनि परिचालन गरी गति प्रदान गर्छ। राज्यको केलाई परिचालन गर्छ होला? जनसङ्ख्याले। साधन र स्रोतको भनेर हामीले अघि नै कुराकानी गरेका थियौँ है। हो, त्यसैलाई यहाँ ल्याएर खाली ठाउँ भर्नुपर्छ। यसै गरी अगाडि खाली ठाउँ छ अनि राज्य सञ्चालन गर्ने निकाय हो। के होला? राज्यलाई केले सञ्चालन गर्छ होला? अघि भर्खर छलफल गरेका थियौँ, सरकारले राज्य सञ्चालन गर्छ। त्यसैले सरकारलाई हामीले राज्य सञ्चालन गर्ने निकाय भन्छौँ। मिलाएर यहाँ भर्नुपर्छ है। र अन्त्यमा छ, संविधान देशको मूल हो। के होला? देशको मूल कानुन हो। विद्यार्थी भाइ बहिनीहरू, यसरी आजको छलफलको जुन यो कक्षा थियो, कक्षा हामीले समाप्त गरेका छौँ। आज हामीले राज्यका आधारभूत तत्त्व भन्ने शीर्षक अन्तर्गत रहेर छलफल गऱ्यौँ। अब आगामी दिनहरूमा पनि अन्य विषयवस्तुमा रहेर हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।